एकजना 8 वर्षीय नाबालिकालाई 52 वर्षीय व्यक्तिले यौन शोषण गरेको घटनाको विरोध जनाउँदै साथै न्यायको माग गर्दै पीडित पक्ष आज कालेबुङ जिल्ला अदालत पुगेको छ। घटना अनुसार गत 24 जुलाईको दिन आरोपित व्यक्ति 52 वर्षीय भीम राईले 8 वर्षीय नाबालिकालाई यौन शोषण गरेको पीडित परिवार पक्षको आरोप छ। 24 जुलाईको घटना अनि 27 जुलाईको दिन नै आरोपित भीम राईलाई कालेबुङ जिल्ला पुलिसले पक्राउ गरेर पोक्सो एक्ट अन्तर्गत मुद्दा दर्ता गरी अदालतमा पेश गरिएको थियो। पीडित नानीको हाल कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। 29 नोभेम्बर 2018 दिन पनि उक्त नाबालिकालाई 6 वर्षको उमेरमा यौन शोषण गरेको आरोपमा उक्त आरोपित व्यक्ति भीम राईलाई 2 दिसम्बर 2018 दिन पक्राउ गरिएको थियो। कोरोना महामारीले गर्दा अदालतमा उक्त व्यक्तिलाई 3 महिनापछि बेलमा रिहा गरिएको थियो, जसको ट्रायल पनि चलिरहेको थियो। लगत्तै फेरि 2 वर्षपछि पनि उही नाबालिकालाई उक्त आरोपित व्यक्ति भीम राईले दोस्रोचोटि यौन शोषण गरेको मामिला अघि आएपछि परिवार पक्ष छरछिमेक आक्रोशित बनेर अघि आएका हुन्। हिजो आइतबार परिवार पक्ष छरछिमेक घटनाको विरोध अनि न्यायको माग गर्दै अघि आएका थिए। उनीहरूको पूर्व घोषित कार्यक्रम अनुरूप आज जिल्ला अदालत परिसरमा विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषहरू, परिवार पक्षका सदस्यहरू साथै छरछिमेकहरू हातमा प्लाकार्ड लिएर भेला भएका हुन्। आरोपित व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ न त उम्र कैदको सजाय दिनुपर्छ भनी उनीहरूले माग गरेका छन्। न्यायपालिका अनि प्रशासनमाथि विश्वास राख्दै पीडित परिवार पक्ष अनि सचेत व्यक्तिहरू आज जिल्ला अदालत पुगी बार एसोसिएसनका प्रतिनिधिहरूसित बैठक बसे, साथै पोक्सो स्पेसियल कमिटीका अधिवक्ताहरूसित पनि भेटघाट गरे। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भ्यालेन्टाइन आच्योक लेप्चाले आफूहरूलाई न्यायपालिकामाथि विश्वास रहेको बताउँदै सठिक न्यायको निम्ति कसरी कानुनी प्रक्रियामा न्यायको लडाइँ लड्न सकिन्छ भन्ने विषयमा सुझाव परामर्श लिएको बताए। उक्त मामिलाहरू अघि आएपछि पत्रकारहरूले पोक्सो स्पेसियल कमिटीका पब्लिक प्रोसिक्युटर प्रेम प्रधानसित भेट गरी उक्त मामिलामाथि चर्चा गर्दा उनले 2018 यता आएर हालसम्म पोक्सोको एउटै मामिलामाथि कन्भिक्सन नभएको बताएका छन्। यो एकजना 8 वर्षीय नानीमाथि, नाबालिकामाथि जुन रेप केस भइरहेको थियो अनि त्यो नानीले चाहिँ न्याय पाउन् भनेर हामी यहाँनिर जम्मा भएका छौँ। किनभने सानो नाबालिका, एउटा उमेर पुगेको मान्छे, 52 इयर्स पुगेको मान्छेले त यो मेरो छोरी जस्तै हो भनेर एउटा इज्जत हुनुपर्ने हो। आफ्नो नानी, त्यो नानी त मेरै नानीहरू जस्तो भनेर सम्झिनुपर्ने। यसकारण आज त्यो नानीलाई हेर्दाखेरि मन दुख्छ, चित्त दुख्छ। तपाईँहरूले भेट्नु सक्नुहुन्छ पछिबाट त्यो नानी चाहिँ कत्रो छ भनेर। 8 वर्षीय नाबालिका अनि 52 इयर्सको त्यो जवान मान्छे, त्यसलाई मामा हामी मान्छे भन्नु मन पर्दैन, त्यो जनावर जस्तो बेहोरा जसले उसले त्यो नानीप्रति गर्यो, अनि त्यो चाहिँ त्यो व्यक्तिले चाहिँ न्याय पाओस् भनेर हामी यहाँनिर जम्मा भएका छौँ। त्यो नानी एकपल्ट होइन तर यो त दुईपल्ट फेरि पनि एउटै पर्सनले, सेम पर्सनले दुईपल्ट रेप गर्दाखेरि त्यो नानीले न्याय नपाएको जस्तो हामीलाई अनुभव भयो। अनि यो खालको घटना चाहिँ यस कालिम्पोङमा फेरि नघटियोस् भनिकन हामी यहाँनिर आएका छौँ यहाँ डिस्ट्रिक्ट कोर्टमा। अनि हामी सम्पूर्ण भरोसा राख्छौँ यहाँ न्यायालयमा उचित न्याय गरिदिनुहुन्छ भनिकन हामी उहाँहरूप्रति आग्रह पनि गर्दछौँ अनि हामीले धेरै आशा साँचेका छौँ। जे एटिएल्सको त्यो नानी जुन चाहिँ रेप भएको छ, त्यो नानीलाई चाहिँ न्याय दिलाउनु, जुन चाहिँ यो 52 इयर्सको मान्छेले जुन चाहिँ गरेको छ, एकदम हामी चाहिँ आमा भएर होला अब मनबाट एकदम उसलाई चाहिँ फाँसी अब तडपाई अब मार्ने त्यो चाहिँ उयो गर्छौँ। किनभने अब त्यो नानी अब अहिले 8 इयर्सको छ, पछि बढ्छ तर मान्छेहरूले त अब त्यो मान्छेलाई भुल्छ तर त्यो नानीलाई चाहिँ पछिसम्म नै अब सम्झाइरहन्छ। त्यो नानीलाई अब नानीको केही भुल पनि छैन र पनि अब उसलाई सम्झाउँछ। त्यो मान्छेलाई पनि त्यस्तै खालके तडपाई हुन्छ, जसरी हुन्छ सजाय मिलोस्। जुन प्रकारको हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारको सपोर्टहरू हामीलाई दिइरहनु भएको छ अनि त्यो पनि त्यो सबै कुरो हेर्दाखेरि मलाई 2-4 कुरो चाहिँ म तपाईँहरूलाई राख्नु मन लाग्यो।
त्यसमा के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो यहाँ मिटिङ भयो है, तपाईँहरूले देख्नुभयो त्यो मिटिङमा हामीले दुई तिनवटा कुरो राख्यौँ रेन्डमली। त्यो चाहिँ के हो भन्दाखेरि पहिला पनि यस्तो खालको इस्युसहरू भएको थियो, पहिला पनि यो खालको प्रब्लमहरू भएको थियो, तर यो प्रब्लमलाई चाहिँ कसरी चाहिँ यसरी निक्ले भन्ने कुरोहरू मैले हामीले राख्यौँ यो कुरोलाई। अनि फर्दर फ्युचर फेरि पनि यस्तो खालको प्रब्लम यसरी नै बाहिर निक्ल्यो भनेदेखि यसरी नै बाहिर भिक्टिम यसरी नै यो राई जस्तो भीम राई जस्तो व्यक्ति बाहिर निक्लेर उनीहरूलाई बेलमा दिएर बाहिर निक्ल्यो भने फेरि दोबारा गर्छ, फेरि यो चाहिँ के हो भन्ने खालको कुरोहरूमा हामीले राख्यौँ। अनि यसरी राख्दाखेरि यो पालिको चाहिँ जुन प्रकारको केस बनेको छ यसमा चाहिँ एकदमै कडा अनि स्ट्रिक्टली एक्सन लिने खालको छ। अनि हामीले आयो हाम्रो जुन यो इन्भेस्टिगेसन अफिसर हुनुहुन्छ उहाँलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, अनि हामीले हस्पिटलमा पनि गएर हामीले यसको पुरा बारेमा छानबिन गरेका छौँ। अनि आउँदो फर्दर फ्युचरमा पनि यो प्रकारको चिज इभन हाम्रै इभन एउटै कास्टमा मात्रै एउटै बहिनीलाई मात्रै नभएर अरूलाई पनि यो कुरो हटेर जानुपर्छ यो कुरो। अनि हटेर जानुको लागि चाहिँ हामी तपाईँहरू सबैजना मिलेर चाहिँ एकजुट भएर काम गरेको हुनुपर्छ। र तपाईँहरूले गाउँ बस्तीमा हुनसक्छ कतिजना दाजुभाइ दिदीबहिनी डराउनुहुन्छ पुलिस भनेर, कतिजना डराउनुहुन्छ न्युज भनेर, कतिजना डराउनुहुन्छ ठुलो मान्छे भनेर। तपाईँहरू गाउँ ठाउँमा बस्नुभएको दाजुभाइ दिदीहरूलाई म यही मेसेज दिन चाहन्छु कि नडराउनुहोस्, अगाडि आउनुहोस् अनि तपाईँहरूको चिजहरू बातहरूलाई निकाल्नुहोस्। किन भन्दाखेरि यो प्रब्लम पनि यसरी आइसकेको थिएन, एक हप्ता बितिसकेको थिएँ त्यति बेला, एक हप्ता बितिँदाखेरि पनि मैले यसलाई कसैजना दिदीबहिनीको सपोर्टले गर्दा म यहाँसम्म आएर उहाँहरूलाई यस्तो खालको सपोर्ट दिनुको लागि एकदमै सक्षम भएको जस्तो फिल हुँदैछ। तर आजै हाम्रो यो लडाइँलाई खतम भएको छैन, हामीले सुरुवात गरेको, भोलिको दिन पनि हामीले यस्तो चिज अन्य कहीँ पनि भयो भनेदेखि हामी डेफिनेटली त्यो जग्गामा जानेछौँ। हामीले हाम्रो टिमहरू यहाँ दाजुभाइ दिदीबहिनी धेरैजना आउनु भएको छ, उहाँहरू यो सुन्नु साथ आउनु भएको हो। अनि हामीले यो कोभिडको टाइममा उहाँहरूलाई निम्त्याएको बिल्कुल पनि होइनौँ, त्यसले गर्दाखेरि उहाँहरू सबै यति साह्रो चिन्तित हुनुहुन्छ भनेदेखि डेफिनेटली तपाईँहरूले पनि यसमा राम्रो प्रकारले म्यासेज सर्कुलेट गरिदिनुहुन्छ भन्ने आशा छ। आज यहाँ हाम्रो नानीको कुरा ल्याएर फेरि यहाँ हाम्रो बार एसोसिएसनको हाम्रो वकिल साहबहरू, पब्लिक प्रोसिक्युटरज्यूहरू अनि धेरै यहाँको ठुला ठुला अन्यगण्य मान्छेहरूलाई भेट्न आयो, कुरा एकदमै राम्रो भयो अनि धेरै कुरा हामीलाई क्लियर भयो, धेरै कुरा हामी बुझ्यौँ। जतिमा हाम्रो मनमा जतिवटा सङ्ख्याहरू थियो त्यो चाहिँ एकदमै आज यहाँ आएर चाहिँ एकदम क्लियर भयो। उहाँहरूले पनि हामीलाई सहायता गर्नुको लागि एकदमै रेडी हुनुहुँदो रहेछ। तर उहाँले जे भन्नुहुँदैछ एउटा त्यो चाहिँ एउटा रेसिप्रोकल हुनुपर्छ, गिभ एन्ड टेकको हुनुपर्छ, किनभने उहाँहरूको पनि कतिवटा उयसमा चाहिँ हात बाँधिएको हुँदो रहेछ। कानुनको यो यस्तै हुँदो रहेछ, जब कानुनको उयसमा टेबलमा जान्छ त्यति बेला कतिवटा एभिडेन्सहरू चाहिँ हामीले राम्रोसँगले प्लेस गर्न सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूले राम्रो एडभाइस गर्नुभयो। पब्लिक प्रोसिक्युटर ज्यूहरूलाई भेट्यो अनि यहाँ पोक्सा स्पेसल कमिटीको मेम्बरहरूलाई पनि भेट्यो अनि भाइस प्रेसिडेन्ट यहाँ भाइस प्रेसिडेन्ट भयो यहाँ उहाँको बार एसोसिएसन अफ कालिम्पोङको गण्यमान्य ज्यूहरूलाई पनि भेट्यो अनि हामीलाई आशा छ कि अहिले चाहिँ हामीलाई धेरै सेटिस्फाइङ एडभाइसहरू, राम्रो राम्रो एडभाइसहरू दिएको छ, कतिवटा चाहिँ जतिवटा काम हामीले नगरेको बिर्सिरहेको छ। हाम्रो माग चाहिँ यस्तो थियो कि अब हाम्रो चाहिँ लाटा सिधा हिसाबमा चाहिँ त्यो जुन चाहिँ त्यो भीम बलात्कारी त्यो जुन बलात्कार गर्ने मान्छे त्यो भीम चाहिँ फेरि यो बेल भएर चाहिँ बाहिर ननिस्कोस्। अब यति अलिअलि त ज्ञान त छ हामीलाई, किनभने अब उहिलेको 18 सेन्चुरीको जमाना जस्तो होइन, अहिले त ल छ। अब 18 सेन्चुरीको जमाना भए यो भीमको भिन्दै पाराले केस निम्ताउँथ्यो होला, त अहिले त यहाँ ल भएको कारणले गर्दाखेरि एउटा डेभलप नेसनको भारतको एउटा ल भएको कारणले गर्दा कतिवटा कुरा हामी लमा चल्नुपर्छ भनेर चाहिँ यो गरेर हाम्रो माग चाहिँ त्यो थियो कि यो मान्छेको लागि चाहिँ कोही पनि एउटा लयर चाहिँ नउठिदिनु उसको लागि। अब तपाईँहरूलाई थाहा भएकै कुरो हो, कालिम्पोङ डिस्ट्रिक्ट बनिएपछि इन्फ्रास्ट्रक्चर साह्रै तयारी थिएन र पनि डिस्ट्रिक्ट कोर्ट सुरु भयो। डिस्ट्रिक्ट कोर्ट सुरु भएपछि यहाँ धेरैवटा नयाँ कोर्ट्सको स्थापना भयो, जस्तो कि स्पेसल कोर्ट फर पोक्सो, स्पेसल कोर्ट फर
एनडिपिएस भन्छ नर्कोटिक ड्रग्सहरूको केस भयो, इलेक्ट्रिसिटीको भयो, कोर्ट चाहिँ सुरु भयो है। अब यहाँ एडिसनल डिस्ट्रिक्ट एन्ड सेसन जज हुनुहुन्छ, उहाँलाई स्पेसल पावर्स दियो। स्पेसल पावर्स दिए पश्चात त्यसको रिक्वायरमेन्ट हुन्छ, कोर्ट मात्रै भएर पनि भएन, स्पेसल पिपी पनि चाहिन्छ टु कन्डक्ट द केस। र यो बेलामा चाहिँ कुनै स्पेसल पिपीको अपोइन्टमेन्ट भएको थिएन, ओन्ली द पिपी इन्चार्जले चाहिँ यो केसहरू अहिले त्यति बेला हेर्दै थियो, तर उसकोमा ट्रायल गर्ने अधिकार थिएन। यो त्यति बेलाको केस हो, होइन त्यहाँदेखि त पिपी एपोइन्ट भयो नि त, पछि त पिपी एपोइन्ट भएर घटाफट ट्रायल सुरु भयो, त्यसमा चारजनाको टेस्ट इक्जामिन भइसक्यो, कन्भिक्सन अहिलेसम्म भएको छैन। तर धेरै चाहिँ एकदम के भन्नु, ट्रायल सिद्धिएर आर्ग्युमेन्ट स्टेजमा आइरहेको छ, अहिलेसम्म भएको थिएन। त्यति बेला 2019को बादमा मात्रै त स्पेसल पिपी अपोइन्टमेन्ट भएर ट्रायल सुरु भयो नि त, र बिचमा पनि यो पेन्डेमिक आयो, त्यही गर्दा धेरै समयको लागि काम गर्न सकिएन। कोर्ट त चल्दै थियो तर विटनेसेसहरूलाई बोलाएर विटनेसेसहरू आउँदैन थियो, कतिवटा हो त्यस्तो धेरै प्रब्लम भयो। यो केसमा नम्बर वान बेल किन दियो भन्ने कुरा आयो नि त। अब भिक्टिमले न्याय पाउनुको लागि धेरैवटा कुरामा निर्भर गर्छ। नम्बर वान भिक्टिमर्सल भिक्टिमको फ्यामिली सपोर्ट, नम्बर थ्री क्वाइट भेरी इम्पोर्टेन्ट मेडिकल रिपोर्ट, एकदमै इम्पोर्टेन्ट हो। यो पहिलाको केसमा मेडिकल रिपोर्टमा अनफर्चुनेटली कुनै रेपको एलिमेन्ट भेटेन, एलिगेसन चाहिँ थियो तर त्यो अब अल्टिमेटली रेप त प्रुभ गर्नु पर्दैन मेडिकल रिपोर्टले हो, मेडिकल रिपोर्टमा कुनै पनि रेपको त्यो कुनै पनि भेटेन। त्यो नभेट्दाखेरि चाहिँ प्लस अर्को एउटा काउन्टर एलिगेसन एक्युजको पट्टिबाट के हो भने यिनीहरूको धेरै पहिलादेखि नै ल्यान्ड डिस्प्युट छ, त्यसले गर्दा चाहिँ उसलाई चाहिँ फल्सली एक्युज गरेको छ भन्ने कुरा पनि उनीहरूले निकाल्यो। र त्यति बेला ट्रायल सुरु हुने त छेउमा माने सुरु होला जस्तो थिएन, जबसम्म स्पेसल पिपी अपोइन्टमेन्ट हुँदैन त्यो स्टेजमा चाहिँ बेल दिएको रहेछ है। पब्लिक प्रोसिक्युटरले गर्दैन यो, यसमा त स्पेसल प्रोसिक्युटर हुन्छ। यहाँ हाम्रो कोर्टमा अहिले चाहिँ सरकारले 3 स्पेसल प्रोसिक्युटर दिएको छ, म लगायत अरू 2 मेरो साथीहरू पनि छन्। हामी 3 1 हातमा आउँछ यो केस हो। अब त्यो कसकोमा जान्छ अहिले त अब भन्न सकिँदैन, तर मोस्ट प्रोबेब्ली यो केसको जुन चाहिँ ग्राभिटी छ अहिले, जुन चाहिँ कुरो आरोप आउँदैछ, त्यो त अब विदाउट गोइङ थ्रु द डकुमेन्ट इट इज क्वाइट डिफिकल्ट एट यो स्टेजमा चाहिँ। त्यो डकुमेन्ट्स आइसकेर मेडिकल रिपोर्ट हेरिसकेर त्यो विटनेस लिस्ट बनाएको हुन्छ, विटनेस लिस्ट हेरेपछि जति त्यो फ्यामिलीले जति त्यो विटनेसेसहरूले एकदम हामीसँग काँधमा काँध मिलाएर काम गऱ्यो भने चाहिँ 100% हजुर। अब त्यो त तपाईँको अब कुन सेक्सनमा दिन्छ केस, सेक्सन 4 पनि दिनसक्छ, सेक्सन 6 पनि दिनसक्छ, जुन चाहिँ मैले सुन्दैछु एकदमै एकदम रेपकै आरोप छ भनेपछि सेक्सन 6 या सेक्सन 4 दिन्छ। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चम्पासारी सिलीगुड़ी। के तपाईं मानसिक पीडामा हुनुहुन्छ? के तपाईं भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्, तपाईंलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ, लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट, तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 4-6 सिलीगुडी।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ, मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरू सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइले डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।